नमस्कार। आँखी झ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी कान्छो पहाड चुरे र वैदेशिक रोजगारबारे कुरा गर्नेछौँ। केटीहरू पनि जस्तो गर्न सकोस् भनेर हामीले देखाउन लाग्यो हो। समाचार र विचारका लागि हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे। चुरेबारे काठमाडौँमा धेरै बहस भए, तर यसले अपेक्षित परिणाम दिन सकेन। त्यसैले अब यस्ता बहस र छलफल चुरे क्षेत्रको सहभागितामा हुनुपर्छ। चन्द्रमाझीको सहयोगमा यो रिपोर्ट। पूर्व इलामदेखि पश्चिम कञ्चनपुरसम्म 36 जिल्लामा फैलिएको छ चुरे। यसले नेपालको कुल भूभागको 12.78% क्षेत्र ओगटेको छ। चुरे सबैभन्दा कान्छो र कमजोर पहाड हो। मानिसहरूका गतिविधिसँगै बढेको अव्यवस्थित बस्ती, अतिक्रमण, वन पैदावारको अत्याधिक प्रयोग, अनियन्त्रित चरीचरण र अवैज्ञानिक भूप्रयोगले यसलाई विनाशको दिशातर्फ लैजाँदैछ। त्यसो त समुदाय र सरकारी निकायबाट समेत यसको संरक्षणका थुप्रै प्रयास भएका छन्, तर समन्वय र व्यवस्थापनको अभावमा यसले उचित परिणाम दिन सकेको छैन। 50% मानिसको अन्न भण्डारको रूपमा रहेको चुरे र त्यससँगै जोडिएको तराई क्षेत्रको विनाशको गति निकै तीव्र छ। हामीले चुरे संरक्षण गर्ने चाहिँ कोठा सिंहदरबारमा बसेर चुरे भएन है, यो गलत भयो है भनेर हामीले चाहिँ घोर त्यसको भर्त्सना गरेका छौँ। र यहाँ रातोमाटेको चाहिँ 5 नम्बरबाट चाहिँ चुरे नपर्ने, त्यहाँ कुनै ठुला पुँजीपतिका होला, त्यहाँ उद्योग स्थापना गर्दैछन् केही दिनपछि भन्ने सुनेको छ हामीले। त्यो हामीसँग लिखित रूपमा प्रमाण छैन, त्यो हुन्छ पनि पछि गएर। यहीँका भाटामा पनि चुरे छैन, मन थलेर तपाईँको उहाँ चाहिँ कहाँ चुरे पुगेको छ। यस्तो किसिमको गलत क्रियाकलापले चुरे संरक्षण हुँदैन। राष्ट्रपति चुरे संरक्षणमा जति अहिले आरोप लागिरहेछ यसलाई हामी नमुनाकै रूपमा देखाइदिन्छौँ। विकास निर्माणको चरणमा अब टेन्डर प्रक्रियामा जान्छ। केही गिटी बालुवाका कारणले कुनै पनि काम हुनेवाला छैन। तपाईँले क्रसर चलाउनु दिनु भएको छैन। क्रसर नभए म्यानुअली गरेर सम्भव पनि छैन, म्यान पावर पनि छैन। अहिले किन क्षति भइरहेछ भन्दा संरक्षणको पाटो कमजोर भएर छ। यो संरक्षणको पाटोलाई ठिक ढङ्गले सम्बोधन गर्नको लागि कृषि र पशु विकासको काम व्यवस्थित हुन सक्यो, त्यसलाई बढी बजेट विनियोजन गर्न सक्यो, त्यसले ठिक ढङ्गले प्रोग्राम लान सक्यो, संरक्षणको काम कार्य प्रभावकारी हुन्छ। जुन योजना बनाउँदा पनि मैले कुरो उठाएको थिएँ, हिरामनी खरेर शक्तिलाई मात्रै नगरौँ, किनभने त्यहाँ 1100 घरधुरीलाई बचाउनु भन्दाखेरि यहाँ 5000 घरधुरी जोखिममा छ। यो चुरेको यो रातोमाटे भन्ने ठाउँबाट आउने शिरबाट मेन चुरेको पोइन्टबाट यो किन हेटौँडा बजारसम्मलाई चाहिँ असर पर्छ। संरक्षणमा लागेकाहरूले के काम गरिरहेका छन् भन्ने मूल्याङ्कन गर्ने अधिकार चाहिँ यो समितिलाई छ कि छैन, त्यो हेर्ने अथोरिटी चाहिँ यसले पाउँछ कि पाउँदैन। वस्तुहरू छाडाहरू भेटिन्छ, त्यसलाई च्याप्प समातेर लिएर एक ठाउँमा थन्काउने ठाउँ नहुँदाखेरि 26वटा सामुदायिक वन छ जुन त्यो छत्कन एरियामा। अब कता मता हेर्न एउटा कार्यक्रम चाहिँ यहाँहरूले सबै गाविसमा चासो पुग्ने खालको यो चरीचरण बन्द गर्दाखेरि भुछेको धेरै रोकथाम हुँदो रहेछ। यस्ता विनाश लीला रोकी चुरेको संरक्षण गर्ने उद्देश्यले सरकारले 5 महिना अघि राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन गरेको छ। यो समितिले हालै मात्र चुरे क्षेत्रमा पर्ने मकवानपुरदेखि पश्चिमका 10 जिल्लाको भ्रमण गर्यो। सो क्रममा जिल्लास्थित सरकारी अधिकारी, स्थानीय सङ्घ संस्था, राजनीतिक दल र सर्वसाधारणसँग छलफल गर्यो। यसको उद्देश्य समन्वयको खोजी थियो। यस क्रममा सबै पक्षबीचको समन्वयलाई अघि बढाउने समितिको अवधारणाप्रति समर्थन र विरोध दुवै खाले स्वरहरू सुनिए। यहाँको आदिवासी, यहाँको गरिब, यहाँको भूमिहीन, यहाँका नेपाली जनतालाई चाहिँ विनाश गरौँ भनेर आरोप लगाउनेहरूले चाहिँ कुन मुखबाट आरोप लगाउन खोज्नुभएछ तपाईँहरू? यो भनेको के हो भने यसको संस्कार भनेको लोकतान्त्रिक पद्धतिको संस्कार होइन, पुनः फेरि पञ्चायती व्यवस्था फर्काउने कुरा चाहिँ अहिले ल्याउन खोज्नु भएको जस्तो यो नीतिले चाहिँ देखिन्छ। त्यसकारण हामीले यसलाई बहिष्कार गर्छौँ, यसलाई चाहिँ हामी विरोध गर्छौँ। हामी झन् मधेस र तराईमा बस्ने नेपाली जनताको लागि चुरे भन्ने कुरो महत्त्वपूर्ण छ। चुरेको संरक्षण नितान्त जरुरी छ।
चुरेको संरक्षण गर्न ढिलो भइसकेको कुरा हो। हिजो चाहिँ त्यत्रो वन चाहिँ कब्जा गर्दा 25,000ले गाविस चलाएको पर्नु। अहिले गाविसको जिल्ला विकासको बजेटभन्दा धेरै चाहिँ सामुदायिक वनले चाहिँ यो जनताहरूको विकास गरिदिएको छ। उनीहरूको भविष्यमा जीविकोपार्जन कसरी हुने त्यसको बारेमा कुनै पनि वनसँग सम्बन्धित कार्यालयले आदिवासीहरूसँग सम्बन्ध अथवा छलफल गरेको अवस्था छैन। यो कार्यक्रम ल्याउनुभन्दा अगाडि उपभोक्ताहरूसँग कुनै किसिमको सहकारी सहमति र परामर्श नभएको प्रश्न देखिएको छ। चुरे संरक्षण भनेर एउटा कागजमा लेखेर मात्रै संरक्षण होला जस्तो त मलाई लागेन। हिजो वनको हैसियत के हो र आज के छ त्यसको पनि लेखाजोखा हुनु पर्यो। राष्ट्रपति चुरे संरक्षण विकास के कार्यक्रमले लागू गर्ने कुराहरू बर्दियाको यथार्थमै आधारित भएर गर्नुपर्थ्यो र तलबाट अहिले यो टप टु बटम भन्दा बटम टु टप गर्ने अहिले चाहिँ तलबाट स्थानीय तहको आवश्यकतालाई स्थानीय तहमै त्यसलाई चाहिँ पहिचान गरेर अगाडि बढाउने सिस्टम अपनाउँदाखेरि राम्रो हुन्छ। अहिले यो जलवायु परिवर्तनको कारणले अतिवृष्टि हुने कुरा, अनावृष्टि हुने कुरा, खण्डवृष्टि हुने कुराहरू अत्यन्त ज्यादा भइरहेको छ र यो वर्ष नै हामीले देख्यौँ कि अतिवृष्टि चाहिँ वास्तवमा चुरे क्षेत्रमै बढी भयो। यो पनि मध्यपश्चिमको चुरे क्षेत्रमा अतिवृष्टि भयो। वास्तवमा यो जुन चुरे संरक्षण क्षेत्र जो घोषणा भएको छ यो जनताको लागि हक हितका कुरा चाहिँ होइन, किनभने जुन परापूर्वकालदेखि हाम्रा जनताहरू उपभोक्ताहरू समूह वन संरक्षण गर्दै र वन आफ्नो हराभरा बनाउँदै कतिपय हाम्रो वन रोप्दै र आफ्नो खुन पसिना बगाएर यो वन हराभरा बनाइसकेपछि आज चुरे संरक्षण त्यही समूहलाई समन्वय गरेर त्यहाँ समिति बनाउनु पर्ने चाहिँ हाम्रो हक हितको कुरा होइन। एउटा समूहको आधारमा सबैले रोकथाम गरेपछि अब नजिकै घाँस पनि भयो, हजुरको यो पहिरो पनि जानेबाट वञ्चित हुनु पर्यो। पहिरो जानु पर्यो के अरे ठाउँमा चाहिँ जालीहरू पनि लगाइयो, बुटाहरू पनि लगाइयो। त्यसले गर्दाखेरि अहिले धेरै राम्रो भएको छ। यहाँका जनता, म लगायत यहाँका जनता सबै खुसी राजी हुनुहुन्छ। कञ्चनपुर र डडेलधुराका सर्वसाधारण र राजनीतिक दलका प्रतिनिधिहरूले चाहिँ आफूले भोगेको पीडा सुनाए। हामी कम्युनिटी एउटा अभ्यास गरेका छौँ। एउटा अभ्यास के गरेका छौँ भने नदी क्षेत्रलाई प्राकृतिक हिसाबले नै उपचार गरौँ होइन। चुरेको बोल्डर किन निकाल्ने, चुरेको ढुङ्गा किन दोहन गर्ने, किन ल्याउने? हामीले तारजाली, हाम्रो पैसा तारजाली बाहिर लैजानुपर्छ भन्ने जरुरी छैन। जहाँ तारजालीको अभाव छ त्यहाँ तारजाली गरौँ। आगोले खास गरी त्यहाँको माटो रोकिराख्ने बाबियो, अम्लिसो, यो भुइँघासको रूपमा जुन छ ती प्रजातिहरू सखाप गर्छ र 2-3 चोटि सखाप गरिसकेपछि बर्खाको ठुलो पानी पर्ने जुन मौसमी पानी हुन्छ त्यो पानीले माटो ग्राभिल बगाएर खोला नालामा जुन ग्राभिलहरू अहिले बढिरहेछ, जुन खोलामा अहिले चिम्ट्याइलो अलि मलिलो माटो हुन्थ्यो अहिले ती खोलाहरूमा ग्राभिल देखिनुको कारण यो आगलागी पनि मुख्य रूपमा हो। कञ्चनपुर कैलालीमा हर क्षेत्रमा जग्गाधनी प्रमाणपत्र नभएको शुद्ध ऐलानी जसलाई राज्यले अव्यवस्थित भनेको छ त्यो जमिन बिक्री हुन्छ। 5 लाख 10 लाख रुपियाँ कट्ठा बिक्री हुन्छ। अब राज्यमा त्यहाँ बसेका छन् किसानहरू 5 कट्टा सरकारसँग 10 कट्टा होला, 1.5 बिघा 2 बिघा जग्गा त्यो अव्यवस्थित रोकेको छ। अब त्यसलाई अव्यवस्थित भन्दै हिँड्ने र अव्यवस्थित हुन दिने हो कि राज्यले त्यसलाई व्यवस्थापन गर्ने हो? ग्राउन्डको रियालिटीसँग तपाईँको आधारित भएर हामीले पोलिसी बनायौँ भने मलाई चाहिँ कार्यान्वयन गर्न चाहिँ सजिलो हुन्छ। जिल्ला वन कार्यालयले 2 लाख बिरुवाहरू उत्पादन गर्छ भने कम्तीमा त्यसमा 50% विजय सालका बिरुवा होस्। शुक्लाफाँटादेखि पश्चिमतर्फको चाहिँ क्षेत्रमा 23वटा सामुदायिक वन छ। चुरेको ठ्याक्क बोर्डरमा तल 23वटै सामुदायिक वनमा चरीचरण बन्द गरेको एउटा राम्रो काम चाहिँ चरीचरण बन्द गरेको छ। जुनमा सुके आउँछ, वर्षामा तिनीहरू यस्तो उग्र रूप लिन्छ कि सारा बस्तीहरू क्षति अब यति कति भएको छ अब यो बस्ने अफिसमा त नबसी नै हुन्छ भन्ने भाग्नुपर्ने स्थिति आउँछ। त्यस्तो जनताको डिमान्ड। जो चुरे क्षेत्र छ यसलाई संरक्षित क्षेत्र घोषणा गरिनुपर्छ। टोटली रूपमा यसलाई अरू कुराहरू जसरी साल काट्ने कुराहरू, कटानी गर्ने कुराहरू, यी कुरा टोटली बन्द गरिनुपर्छ। 5 वर्ष 10 वर्षका लागि होइन, सदाका लागि। सालको रुख 50 वर्ष लाग्यो छ त्यो एउटा रुख तयार हुनु। त्यो रुख काटेर ल मानौँ कि 50 लाखको भयो होला होइन, त्यो त 50 वर्ष लाग्यो नि त्यो तयार हुन त। हो हामी यसरी विनाश गर्दै जाने, यसरी रुखै काटेर मात्र विकल्प देख्ने हो भने त त्यसपछि विनाश धेरै टाढा छैन। खहरे नियन्त्रण नगरुन्जेलसम्म यहाँ तल रङ्गुन नियन्त्रण हुनेवाला छैन। चलनकै कुराहरू यदि हामी रोक्ने हो भने यो क्षेत्रको कृषिमा ठुलो ह्रास हुन्छ। त्यसका लागि कृषिलाई कसरी व्यवस्थापन गर्ने र पशुपालनलाई कसरी यहाँ व्यवस्थापन गर्ने भन्ने कुरा चुरेसित प्रत्यक्ष सरोकार राखेको छ।
सरकारको नीति एकातिर चुरेमा बस्ती बस्न दिने, अब चुरेमा पश्चिम, यो हामी त सुदूरपश्चिमको पनि एकदम छेउमा महाकालीको नजिकमा छौँ र यहाँदेखि लिएर पूर्वसम्मको चुरेको आसपासमा बस्ती विस्तार भएको छ, बस्ती बसेको छ। अब त्यो त्यहाँ बस्ती बसिसकेपछि त्यो बस्तीमा खानेपानी चाहिएला, यातायात चाहिएला, कृषि गर्नु पर्ला, गाई भैँसी पाल्नु पर्ला, खेती गर्नु पर्ला। त्यसले गर्दाखेरि प्रकृतिमा चाहिने हलचल हुन्छ र त्यो पहाड, कमजोर पहाड फुटेर दुवैतिर नोक्सान गर्छ भन्ने कुरो पहिलेको सरकारले पनि महसुस गर्नुपर्ने र त्यसपछिका सरकारले पनि महसुस गर्नुपर्ने। अब एकातिर अहिले आएर एउटा खुसीको कुरा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम भनेर लागू भयो, हामीले पनि बडा त्यसबाट चाहिँ केही हुन्छ कि भन्ने आश पनि गरेका छौँ। पूर्वको चुरे र पश्चिमको चुरेमा म पनि पूर्वतिर धेरै ठाउँमा गएँ चुरे हेर्न, तर त्यहाँको र यहाँको चुरेमा अलग आकाश पाताल फरक छ। त्यहाँ के छ भने रुखहरू पनि विनाश गरिएको अवस्था देखिन्छ। त्यो वन के अरे यो वन पैदावार ढुङ्गा गिट्टी बालुवा सहित त्यहाँ चाहिँ मिल्दैन भने यहाँ ढुङ्गा गिट्टी बालुवाले डिस्टर्ब गरेको अवस्था छ। भ्रमणकै क्रममा समितिले यस क्षेत्रका 10वटै जिल्लामा समन्वय समितिको गठन गर्यो। चुरे संरक्षणका कार्यक्रम केन्द्रबाट नभई स्थानीय स्तरबाटै निर्माण गर्न स्थानीयलाई प्रेरित गर्यो। राष्ट्रपति चुरे तराई मधेस विकास संरक्षण समिति गठन भइसकेपछि गठन वास्तवमा असारको 6 गते भए तापनि समितिका सदस्यहरू भदौ 25 गते आउनुभयो। भदौ 25 पछि हामी यो 2 महिनाको अवधिमा धेरै कामहरू गऱ्यौँ र त्यो गरेको सन्दर्भमा जिल्ला स्तरमा गएर हामीले गरेका कामहरूको बारेमा जानकारी पनि गराउँ, जिल्ला स्तरबाट स्थलगत रूपमा कस्ता आवश्यकता छन् ती कुराहरू बुझौँ पनि, र त्यसपछि गएर आगामी आर्थिक वर्षको वार्षिक कार्यक्रम तर्जुमा गर्दाखेरि स्थानीय जनताको माग र चाहना बमोजिम ती कार्यक्रमहरू बन्न सकुन् भन्ने सन्दर्भमा यो दोहोरो अन्तर्क्रिया हो। अवसरको खोजीमा युवाहरूको विदेश पलायनले हाम्रो समाजमा धेरै समस्या निम्त्याएको छ। सामाजिक परम्परा र संस्कृतिमा धक्का पुगेको छ अनि उत्पादकत्व घटेर अर्थतन्त्रमै असर पुर्याएको छ। रेमिटेन्सको नाराले मात्र यसलाई धान्न सक्ने अवस्था छैन। चन्द्रकान्त पण्डितको रिपोर्ट। काठमाडौँ जोरपाटीकी निरु ठकुरी 8 वर्षदेखि इजरायल छिन्। गतिलो काम नपाएपछि निरुले छोराछोरी, घर परिवार र श्रीमान छोडेर रोजगारीका लागि विदेश जाने कठोर निर्णय लिएकी थिइन्। उनको कमाइले परिवारको आवश्यकता मात्रै पूरा भएको छैन, आत्मसम्मान पनि बढेको छ। कतै जाने बेलामा पनि अब पैसा माग्नु पर्यो, पकेट खर्च पनि हैन। अहिले चाहिँ अब आफै कमाउँदा चाहिँ अब मैले पनि केही गर्न सक्ने रहेछु, अब माग्नु परेन हैन खर्च। आफूलाई गर्व लाग्छ, त्यही हो। मम्मी धेरै कमाउने छ, मम्मीलाई नै माग्छन् हैन, यो चाहियो माग्नु, त्यो चाहियो भन्छन्। धनकुटा छिन्ताङका नवीन कुमार राईलाई काठमाडौँमा ट्याक्सी चलाएर परिवार पाल्न कठिन भयो। विकल्पमा 5 वर्ष अघि उनले साउदी अरब रोजे। दुःखदको समाचारहरू आउँछन् घर परिवारबाट हैन। अब त्यस्तो सुन्दाखेरि अलिकति दुःख लाग्छ, त्यही पनि आर्थिक स्रोतले को कारणले गर्दाखेरि अब हुन त फाइदै भनौँ न, क्यालकुलेसन हुने भएकोले फाइदा हुन्छ। बिदामा नेपाल आएका नवीन फेरि फर्कदैछन्। बिदापछि विदेश जानेमा काठमाडौँकी सुषमा कार्की पनि पर्छिन्। अङ्ग्रेजी विषयमा स्नातकोत्तर पास गरेकी सुषमा योग्यता अनुसारको काम र जीवन धान्ने आर्जन नभएपछि 2 वर्ष अघि विदेश गएकी हुन्। मेरो स्टडिज अनुसार, मेरो क्वालिफिकेसन अनुसार यहाँ जब अपर्च्युनिटिज छैन। इफ जब अपर्च्युनिटी छ भने पनि त्यो अनुसारको हाम्रो स्यालेरी हुँदैन। सुषमा, नवीन र निरुको उमेर, शिक्षा र आवश्यकता फरक छन्, तर रोजगारीका लागि विदेश हुनु चाहिँ सबैको बाध्यता हो। चाहेको बेला रोजगारी मिल्दैन, मिलेको रोजगारीले जीवन चल्दैन। यस्तै सोचाइले दैनिक 1700 नेपाली रोजगारीका लागि विदेश जान्छन्। कामका लागि विदेशिनीको सङ्ख्या वर्षेनी बढ्दो छ। नेपाल सरकारको वैदेशिक रोजगार विभागले भर्खरै सार्वजनिक गरेको राष्ट्रिय प्रतिवेदन अनुसार सन् 2013-14मा रोजगारीका लागि 5,21,878 नेपाली विदेशिएका छन्। सन् 2008-09को भन्दा यो सङ्ख्या करिब 3 लाखले बढी हो। यो आँकडा केलाउने हो भने कामका लागि विदेश जानेहरू पछिल्लो 6 वर्षमा 137% बढेका छन्। हाम्रो इम्प्लोइमेन्ट गेनफुल छैन, न्यूनतम वेतन पाउन पनि यस्तो मुस्किल परेको अवस्था छ।
अनि अनौपचारिक क्षेत्रमा काम गर्नेहरूले न्यूनतम वेतन पनि पाउँदैनन्। औपचारिक क्षेत्रमा काम गर्नेहरूले पनि निकै उच्च प्राविधिक स्किल छ भने राम्रो पारिश्रमिक पाउने, नभएदेखि न्यूनतम पारिश्रमिकलाई नै उद्यमीहरूले चाहिँ अधिकतम पारिश्रमिकको रूपमा बुझ्ने। अनि बेरोजगारीले गर्दाखेरि यहीँ बसिरहन इच्छा भए पनि अब काम छैन, त्यस कारणले गर्दाखेरि जाने बाध्यता अर्को रह्यो। काममा रहेकाहरूको त्योभन्दा राम्रो आम्दानीको आशामा जाने कुरा अर्को रह्यो। अनि तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि यो चाहिँ आर्थिकभन्दा पनि सामाजिक बढी छ। विदेश गएपछि सबै समस्या समाधान हुन्छ भनेर एउटा चाहिँ नि तिलस्मी के यो चाहिँ के न हो विदेश जाँदा के न पाइन्छ भन्ने र आफ्नो गाउँमा आफू काम गरेर बसौँ भने सानो हुन्छ र विदेश गएर पैसा पठाइदियो भने ठुलो हुन्छ भन्ने हाम्रो एक किसिमको मानसिकताले गर्दा चाहिँ नि हामी नेपालीहरूलाई चाहिँ नि विदेश पठाउने। सरकारलाई पनि के छ, युवा शक्ति विदेश गइदियो भने चाहिँ यहाँ त समस्या हुँदैन, जे गरे पनि भयो। बुढाखाडा केटाकेटी चाहिँ नि उनीहरू जुलुसमा आन्दोलनमा निस्किने पनि होइन। यसरी विदेश जानेहरूले काम र दाम देख्ने गरेका छन् भने सरकारले रेमिट्यान्स देखेको छ। तर लाखौंको संख्यामा विदेशिएको जनशक्ति समाज र देशका लागि ठूलै चिन्ताको विषय बन्दैछ। काम गर्ने उमेरका मानिसहरू भकाभक विदेश जाँदा आन्तरिक विकासका साथै सामाजिक परम्परा र संस्कृतिमा समेत धक्का लागेको छ। जो विवाह नगरी जान्छन् तिनीहरूको पनि एउटा चाहिँ महत्त्वपूर्ण समय विदेशमै बित्छ। जो विवाह गरेर बच्चा बच्ची भएर जान्छन् ती बच्चा बच्चीको पीडा चाहिँ नि हाम्रो रिमिटेन्सले सम्बोधनै गर्न सक्दैन। एकातिर छ भने अर्कोतिर के छ भन्नुहुन्छ भने अहिले धेरै यो सम्बन्ध विच्छेदको चाहिँ नि समस्याहरू देखिएको छ। त्यसको विभिन्न कारणमध्ये एउटा ठुलो कारण चाहिँ के हो भन्नुहुन्छ भने वैदेशिक रोजगार हो। महिलाहरूमा यसको थप जोखिम छ। यो घरेलु श्रमिकलाई श्रम ऐनले कभर गर्दैन। त्यो श्रम ऐनले कभर नगरेको कारणले उहाँहरूलाई चाहिँ समस्या भएको हो। उहाँहरूले कुनै ठाउँमा अझ उजुरी गर्न पनि जान सक्नुहुन्न अनि उहाँहरूसँग डकुमेन्ट पनि हुँदैन। अनि त्यो कारणले उहाँहरू अलपत्र पर्ने, काम छोडेर हिँड्ने, अनि काम गरेको ठाउँमा 8-10 वर्षसम्म काम गरे हुन्छ, तलब नदिएको अवस्थाहरू पनि छन्। विदेशको कमाई परिवारको मात्र नभई सिङ्गो मुलुककै गरिबी घटाउन सहयोगी भएको छ। कुल गृहस्थ उत्पादनमा समेत यसले टेवा दिएको छ। नेपालमा 100 जना मध्ये 23 जना गरिबीको रेखामुनि छन्। सरकारी अनुमान अनुसार रेमिट्यान्स नआए थप 19 देखि 35 जना गरिबीको रेखामुनि धकेलिनेछन्। त्यसो भए यत्रो पैसा कहाँ लगानी भएको छ त? त्यसको समुचित सदुपयोगको कुरा राज्यले पनि भन्छ, अब एक्सपर्टहरूले पनि भन्छन्, इकोनोमिस्टहरूले पनि भन्छन्। यसको चाहिँ रेमिटेन्सको सदुपयोग गर्ने आवश्यक व्यवस्था मिलाउनु पर्यो भनेर। तर त्यसको कुनै व्यावहारिक एउटा ठोस योजना पनि छैन सरकारसँग पनि। अनि त्यसले गर्दाखेरि रेमिटेन्सको प्रयोग उपभोगमा हुन्छ। उपभोगमा भएकोले यद्यपि के हुन्छ भने त्यसले बजारमा अब माग सृजना गर्छ। खर्च भइसकेपछि त्यसले माग सृजना गर्छ। त्यस कारणले माग सृजनाले उत्पादनलाई बढावा दिनुपर्ने हो। तर उत्पादक गतिविधिहरू सुस्त भएको कारणले गर्दाखेरि हाम्रो मागको जुन सृजना हुन्छ त्यो आयातले धान्ने स्थिति हुन्छ। त्यस कारणले आयातमाथि त्यसको गम्भीर आयात वृद्धि हुने एउटा कारण रेमिटेन्स पनि हो। रोजगारीका लागि विदेश जानेहरूमा अधिकांश तराईका जिल्लामा बसोबास गरिरहेकाहरू छन्। सबैभन्दा बढी मानिस विदेश जाने 10 जिल्लामध्ये धनुषा जिल्ला पहिलोमा आउँछ। यसपछि महोत्तरी, झापा, मोरङ, सिराहा, नवलपरासी, सप्तरी, सुनसरी, सर्लाही र रूपन्देही छन्। यी जिल्लाबाट मात्रै 36% श्रमिक वैदेशिक रोजगारीमा जाने गरेका छन्। सिन्धुपाल्चोक सबैभन्दा बढी महिलाहरू वैदेशिक रोजगारीमा जाने जिल्लामा पर्छ। झापा, मोरङ, मकवानपुर, काभ्रेपलाञ्चोक र काठमाडौँले सिन्धुपाल्चोकलाई पछाइरहेका छन्। पछिल्लो समय दाङ, कैलाली, रौतहटबाट उल्लेख्य रूपमा मानिसहरू रोजगारीका लागि विदेश जाने गरेका छन्। बाँसबारी छाला जुत्ता कारखाना, वीरगञ्ज चिनी कारखाना, वीरगञ्ज कृषि औजार कारखाना, यिनीहरूलाई चाहिँ नि क्रमशः कसरी चाहिँ नि त्यहाँ भएको जनशक्ति पनि त्यहीँ राखेर अरू बढाउने प्राइभेट र गभर्मेन्टको रिलेसनसिप भनौँ न एउटा चाहिँ नि सम्बन्धले ती उद्योगहरूलाई बढाउने गर्ने भन्दा पनि
बेचिदिएपछि हाम्रा टाउकाबाट गइगयो भन्ने सरकारको सोचाइले गर्दा भएका रोजगारीका अवसरहरू पनि खुम्चिए क्या। तराईभन्दा पहाडबाट अलि कम र हिमाली क्षेत्रबाट धेरै कम मानिसहरू रोजगारीका लागि विदेशिएका छन्। अनि मानव विकास सूचकाङ्कमा सबैभन्दा पछि रहेको सुदूरपश्चिम विकास क्षेत्रबाट वैदेशिक रोजगारीमा जाने क्रम न्यून छ। मलेसिया नेपालीहरूको पहिलो श्रम गन्तव्य हो। यसबाहेक साउदी अरब, कतार, युएई, कुवेत पनि आकर्षक गन्तव्य हुन्। अहिलेसम्म विदेशिएका 97% नेपाली कामदार यिनै मुलुकहरूमा छन्। महिलाहरू भने मलेसिया, युएई, कतार, लेबनान र साइप्रस जस्ता मुलुकहरूमा बढी जान्छन्। विदेशको रोजगारी धेरैका लागि अभिशाप पनि बन्ने गरेको छ। ऋण काटेर जानेहरू विदेशमा अलपत्र पर्ने गरेका छन्। दुःख र कष्टको सिलसिला भने नेपालबाटै सुरु हुन्छ। यहाँ चाहिँ धेरै नै गाह्रो रहेछ क्या। अब जस्तै अब एमआरपी गर्ने सिस्टमहरू भयो होइन, बिहानैदेखि त्यो लाइन बस्नुपर्ने, कतिपय भोक हुनुपर्ने, एमआरपी गर्यो। एमआरपी गरिसकेपछि यहाँनिर इन्सुरेन्समा आयो, इन्सुरेन्समा देखिहाल्नु भयो हेर्नुहोस् यति सर अब लाइनमा छ। कतिपय साथीहरू भोक अब यहाँ अहिले लाइनमा बसिराखेको छ, त्यो चाहिँ अब नभ्याउने स्थितिहरू छ। भोलि बिहान फेरि आउनुपर्ने हुन्छ, त्यो गाह्रो छ। मैले पनि धेरै दुःख पाएको इजरायलमा गएर होइन, किनभने लाने मान्छेले चाहिँ फ्रेन्ड भिसामा लगेको रहेछ मलाई। मेरो भिसा काटेर चाहिँ अर्को मान्छे लिएर होइन, मलाई त्यहाँ लगेर काम पनि दिएन। मैले पछि आफैले काम खोजेर गरेँ होइन। दुःख चाहिँ धेरै पाएको। म 1 वर्ष इजरायलमा काम बिना बसेको मान्छे हो होइन। धेरै दिदीबहिनीहरू देखेँ मैले, नेपाली दिदीबहिनीहरू लाइक 4 दिन 5 दिन ट्रान्सिट भएर उहाँहरूलाई खाने केही हुँदैन त्यहाँ। अनि हामी नेपाली दिदीबहिनीहरू काम गर्ने नेपाली दाजुभाइहरू मिलेर पैसा उठाएर उहाँहरूलाई हामीले कतिलाई खानेकुरा दिएको छ। अनि कतिलाई त पैसा उठाएर टिकट काटेर फेरि पठाएको पनि छ। देशमै रोजगारी दिन नसक्ने सरकारले रोजगारदाता मुलुकमा हुने दुर्घटना र श्रमिकको दुःख कम गर्न सकेको छैन। पछिल्ला 6 वर्षमा रोजगारीका लागि गएका करिब 3300 नेपालीले ज्यान गुमाएका छन्। 6 वर्ष अगाडि 90 जनाले ज्यान गुमाएका थिए भने पछिल्लो 1 वर्षमा विदेश गएका 842 जनाको मृत्यु भयो। हृदयघात, सवारी दुर्घटना र आत्महत्याका कारण धेरै मानिसले ज्यान गुमाउँछन्। कार्यस्थलमा राम्रो वातावरण भएदेखि न मान्छेले कार्यस्थलमा सुसाइड गर्छ, न चाहिँ हार्ट एट्याकै हुन्छ। त्यो चाहिँ नि खास गरेर कार्यस्थलको सुरक्षामा चाहिँ नि इम्प्लोइ गर्ने भनौँ न काम दिने सरकार अथवा कम्पनीहरूले पनि ध्यान दिया छैन र हाम्रो सरकारले पनि त्यति ध्यान दिन सकेको चाहिँ छैन। वैदेशिक रोजगारीमा जानेहरूलाई अलपत्र पार्ने र अन्य अनियमितता गर्नेहरूका विरुद्ध सबैभन्दा बढी उजुरी परेका छन्। सन् 2012-13मा 1245 व्यक्ति र 1060 संस्थाका विरुद्ध उजुरी परे। त्यसको पछिल्लो वर्ष 899 व्यक्ति र 1406 संस्थाका विरुद्ध यस्तो उजुरी पर्यो। यसले नियमन गर्ने निकायको कमजोरीलाई समेत प्रश्न पार्छ। अब जाँदैको क्रममा चाहिँ अब डकुमेन्टहरू फल्स डकुमेन्टहरू दिने, जस्तै एउटा काम भनेर अर्को काम, एउटा समस्या एउटा कम्पनी भनेर अर्को कम्पनी, जस्तै घरमा कम्पनीमा काम गर्ने भनेर घरमा काममा लगाउने जस्ता जाँदा गइसकेपछिका समस्या देखिन्छन् भने पुगिसकेपछि विभिन्न प्रकारले शोषणमा पर्ने र बाधा श्रमिकको अवस्थाको पनि वैदेशिक रोजगारमा विद्यमान छ। पछिल्लो समय देशभित्रै परामर्श लिएर जानेहरू बढेका छन्, तर अवस्था अझै जोखिमपूर्ण नै छ। काममा जानेहरूको सुरक्षा गर्ने दायित्व रोजगारदाता कम्पनीको पनि हो। रोजगारीलाई व्यवस्थित बनाउनेमा रोजगारीका लागि पठाउने र काम लगाउने दुवैको ध्यान गएको देखिँदैन। ऋणपत्रहरू, विकास ऋणपत्रहरू किन्न सक्ने, उनीहरूले सेयर खरिद गर्न सक्ने त्यस्तो किसिमको चाहिँ एउटा प्रणाली सिर्जना गर्न सकियो भने त्यसले उनीहरू उहीँ बसिकन लगानी गर्छन्। आखिर आफ्नो मुलुकमा लगानी गर्न अलिकति पनि लाभ प्राप्त हुन्छ भने लगानी गर्न त उनीहरूलाई केही आपत्ति हुँदैन, खुसी नै हुन्छन्। पारम्परिक कृषिले चाहिँ ती मान्छेहरूलाई त्यहीँ रोजगार दिएर राख्न सकेन। त्यसको बदला चाहिँ सरकारले चाहिँ कृषिलाई चाहिँ औद्योगिकरणसँग, व्यावसायिकरणसँग जोड्ने कुरामा पनि प्रशस्त पहल गर्नुपर्ने पहल पुगेको छैन।
राजनैतिक, सामाजिक र आर्थिकसँगै वातावरणीय कारणले पनि विदेश जानेहरूको सङ्ख्या बढेको छ। राष्ट्रिय अनुकूलन कार्ययोजना नापाका अनुसार पानीका मुहान सुक्ने, बालीको समय फेरिने, उत्पादन घट्ने र बाढी पहिरो जस्ता प्रकोपका कारण पनि मानिस वैकल्पिक काम खोज्दैछन्। यस्तो क्रम रोक्न अहिले पहल नभए भोलिका दिनमा मुलुकले थप परनिर्भर हुनुपर्ने देखिन्छ। विकास दिगो गरौँ, वातावरण संरक्षण गरौँ, हाकाहाकी नियमित पढौँ। विकासका लागि बहस। नेपाल वातावरण पत्रकार समूहको प्रकाशन नेपाली मासिक हाकाहाकी र अङ्ग्रेजी द्वैमासिक फेस टु फेस। आफ्नो प्रति आजै सुरक्षित गरौँ। सम्पर्क प्रकाशन विभाग, नेपाल वातावरण पत्रकार समूह, भणिमण्डल चक्रपथ, ललितपुर। दिगोपनका लागि पत्रकारिता। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nefej@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर हामी उपस्थित हुनेछौँ। नमस्कार।